वस्तु जुन मन्जुको कहानी, मन्जुको छोरी कत्री भइन्, मन्जुले के गर्दैछिन् भन्ने कुरा थियो। अब कुखुरा पनि देख्नु भयो मन्जुको, भनेपछि अब छोरीलाई पनि एकचोटि देखाउनु पर्यो। होइन मुस्कान, कचरी पैसा पायो होइन छोरीले, मन्जुकी छोरी मुस्कान। ल मुस्कान पनि ठुली भइन्, हेलो हेलो भन। छोरीलाई पनि देख्नुभयो, छोरी पनि ठुली भएकी छन्, राम्रो छन्, मोटी घाँटी आमा छोरी दुइटै मोटी मोटी भएका छन्। अब राम्रो होस्, पछिको दिनमा पनि हामी यही शुभकामना दिन चाहन्छौँ। र 98 60 41 56 26 यदि तपाईँलाई कुखुरा चाहिएको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। आएर आफ्नो तर्फबाट अलिकति थोरै भए पनि 100 200 बढी दिएर कुखुरा लगाएर सहयोग गरिदिनु होला। किन होइन हलुङ्गो भयो नि के भयो त, मैले दिएँ नि त, यो 500 भए पनि, यो 200 भए पनि, यो 1000 भयो है त। उद्घाटन राम्रो भयो भने भोलि बिहान अरू राम्रो हुन्छ नि त, बुझे। समात त एउटा कुन लाने, पैसी कि चाबी? ठुलो रातवाला है, हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो। कुखुरा देख्नु भएको छ, कुखुरा कति ठुला भइसकेका छन्। अस्ति आउँदा साना थिए, अहिले करिब करिब केजीका भइसकेका छन् कुखुरा। धेरै मोटा लाग्दैन आफू मोटाको जस्तो? औषधि खाएको भएर होला। होइन म यो छोरी पेटमा हुँदाखेरि त्यो के समय सँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल, लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामी मन्जुको घरमा आएका छौँ मन्जुलाई भेट्नको लागि। फेरि पनि धेरै दर्शकहरूले भन्नुभएको थियो मन्जुको धेरै फलोअप गरिराख्नु भएको छ, अझै पनि के छ अवस्था, कति ठुला भए कुखुरा, के गर्दैछिन्, कस्तो छ अवस्था, छोरी कति भइन् भनेर सबैको एउटा जिज्ञासाको विषयवस्तु थियो भने आज त्यही जिज्ञासालाई पुरा गर्नको लागि फेरि पनि एकचोटि हामी मन्जुको घरमा आएका छौँ। कुखुरा देख्नु भएको छ, कुखुरा कति ठुला भइसकेका छन्। अस्ति आउँदा साना थिए, अहिले करिब करिब केजीका भइसकेका छन् कुखुरा। मन्जु पनि मोटाएर एकदमै केजीभन्दा कति केजी बढिसकेकी छिन् होइन। अब म मन्जुसँग थोरै कुराकानी गर्छु। नमस्ते, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? कति दिनका भयो कुखुरा? कुखुरा 3 महिना जति भइसक्यो होला। 3 महिनाका भयो है? कतिवटा थिए, कतिवटा मरे कि मरेन, कति, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठवटा 10 हालेको होइन? हजुर। अनि दुईवटा मर्यो? मर्यो भर्खरै कि अलिक पछि सानैमै हो कि अलिक ठुलोमै मर्यो? पहिला चाहिँ सानोमा एउटा कुकुरले टोक्दैछ माथि घरभित्रबाहिरको, अनि त्यो त्यत्तिकै मऱ्यो। अनि एउटा अस्ति चाहिँ भोक लागेको थियो क्या अरे, अनि भाइहरू काममा गएको, दाना थिएन, अनि यो बोराको झुत्रा खाइदिएछ र जिब्रोमा बान्निएछ क्या, अनि कराइरहेको थियो। म आएर हेर्दाखेरि चाहिँ जिब्रो नै अलि लामो निस्किएछ, अनि त्यो धागो काट्दिएको, त्यो धागो निलेछ, अनि त्यो निल्दाखेरि अब त्यो घट्टले धागो तान्यो होला पचाउने बेलामा, अनि त्यो जिब्रो नै भित्र फेरि भित्र फर्केर अनि झोक्राएर अब त्यो बाँध्न त बाँध्दै बाँध्दैन थियो, मरिहाल्थ्यो। अनि मैले भाइलाई खाने भयो, मलाई चाहिँ फेरि आफूले पाल्या भएपछि खान मन लाग्दैन, खाने भयो खा काटेर अब बाँच्दैन होला भनेर भने, भाइले काटेको काटेर खायो उसले। मर्न चाहिँ मरेको थिएन तर बाँध्दैन थियो, त्यो त्यसको घाँटीमा पुगेको थियो अरे, जिब्रो नै थिएन हजुर। अनि त्यही जिब्रो नै नदेखेपछि, अनि जिब्रो छैन यसको, भित्र गा जस्तो हो, काटेर खा भनेर मैले भाइलाई भनेको। उनीहरू अब अलि सानै छन् नि त, जे भेटा नि खाइहाल्छन्, अनि काटेर खाएको थियो। अनि जिब्रो त अहिले पछि काटिसकेपछि चाहिँ मैले हेरेको, जिब्रो कहाँ रहेछ त भन्दाखेरि हेर्दाखेरि जिब्रो चाहिँ मुखमै रहेछ, अनि फेरि जिब्रो त ठिक ठाउँमा रहेछ त, बाँध्थ्यो क्या अरे भनेर भने, होइन घाँटीमा पुगेको थियो, मैले धागो चुँडालिदिएको भनेर भन्दै थियो। अनि 3 महिनाको भएको कुरा हजुर, अब आठवटा बाँकी छन् हजुर, बेच्ने बेला पनि भयो होला नि। अब कसरी छ यसको मूल्य थाहा छैन? थाहा छैन। आज म एउटा कुखुरा किनौँ भनेर आएको, अब मूल्य थाहा छैन भने अब साउनीले भन्नु पऱ्यो कति छ यो कुखुराको एउटा मूल्य,
अब केजीको हिसाबमा बेच्ने हो कि गोटाको हिसाबमा बेच्ने हो कि कसरी बेच्ने हो त? एउटा त म सुरुवाती आज मन्जुको यो दसवटा कुखुरामा दुईवटा कुखुरा मरिसक्यो भने अब आठवटा बाँकी छन्। आठवटामा सुरुवातका दिनमा पनि हामी आएका थियौँ भने अब यी बेच्ने दिनमा पनि उद्घाटन हामी नै गरौँ भनेर आज हामी आएको छौँ यहाँ। कुखुरा एउटा किनेर लानुपर्छ। अब उद्घाटन गरिसकेपछि दर्शकहरूलाई यदि तपाईँ पनि काठमाडौँ भ्याली कलङ्कीको साइडमा बस्नु भएको छ भने हजुरलाई कुखुरा चाहिएको छ, लोकल कुखुरा चाहिएको छ भनेपछि आउनुहोस्, लगेर जानुहोस्। लोकल होइन, कोइलर होइन, खोइ यो त के हो? तर यो चाहिँ त्यति अलि बिग्रियो, यो धेरै पोथी निस्किँदो रहेछ, अनि त्यही भएर अब दसैँलाई चाहिँ अर्को चाहिँ हालको हाल्ने भनेको छु। यो कोइलर नै हो, कोइलर नै ठिक छ। त्यही भए पनि अब यो सबभन्दा ठुलो यो रहेछ होइन? हजुर होइन, त्यो होइन, हजुर त्यो ठुलो छ। त्यो अब के छ त, कति छ यसको मूल्य? थाहा छैन। एउटा गोटा किन्नु पऱ्यो भने कति दिनु पऱ्यो त अब? यो कोइलर कुखुराको मूल्य कति छ? लगभग हाम्रो 500 रुपियाँ केजी भनौँ न, धेरै भए पनि के 400 समथिङ 450 नभए धेरै भए 500 रुपियाँ केजी होला। अब 1 केजी लगभगका छन्, पुग्न पुग 1 केजीका छन् भनेपछि अब मूल्य कति भयो भन्दाखेरि कति भयो मान्छे? खोइ 1000 रुपियाँमा आउँछ होला नि होइन? आउँछ 1000 रुपियाँ के पर्थ्यो होला, अलि हलुङ्गै सके त्यो धेरै छ। मैले चाहिँ अब त्यो किन घटाएँ, 1000 रुपियाँ अब बहिनीलाई अब त्यतिकै दिनु भन्दा पनि अब अहिलेसम्म दिइराखेको थियौँ, अब केही लगेर जाऊँ भनेर के आज एउटा कुखुरा लग्ने र एउटा 1000 को पत्तो दिएर जाने भन्ने मेरो विचार छ होइन? ल ठिकै छ, अब यो अहिले अन्तिममा गरौँ ल, यो किन्ने पनि छौँ पके पनि हामी। अब यति भइसकेपछि अहिले कामहरू के गरिराख्नु भएको छ? काम त उता घर बनाउने काम गरिराख्नु भएको थियो, अनि खोइ बेला अब त्यही त भने भन्ने बेलामा पैसा नै नहुने नदिने, अब कोही ठेकदार त्यस्तै पऱ्यो भने खाएर पनि भाग दिन्छन्। अनि अहिले काम त्यसो भयो, खासै त्यस्तो गर्नु भएको छ नि? त्यही पोते हुने काम गरेर अलिअलि गर्नु भएको थियो, आज अब हिजोबाट सक्यो त्यो पनि। मोटाउनु साह्रै मोटाउनु भएछ त तपाईँ त, कसरी मोटाउनु भयो, के खानुहुन्छ तपाईँले? हामीलाई पनि सिकाउनु अलिकति, हामी पनि खाएर मोटाउँ। धेरै मोटाउनु लाग्दैन आफू मोटाएको जस्तो? औषधि खाएको भएर होला। औषधिले के को अहिले पनि खाँदैछ? होइन, म यो छोरी पेटमा हुँदाखेरि त्यो के प्रेसर लो भएको थियो, अनि धेरै रिङ्गाटहरू लाग्ने, सानो दुब्लो थिएँ, अनि त्यतिखेर चाहिँ त्यहाँ चिनेको एउटा हेल्प हाउसको दिदीले चाहिँ अनि सबैभन्दा राम्रो दबाई भात खाना रुचाउने दबाई दिनुभएको थियो, त्यहाँदेखि मोटाउन थालेको। अब छोरीको कुराकानी गर्दाखेरि छोरी कति महिना कि बहिनी? छोरी 10-11 महिना लाग्न लाग्यो। 11 महिना भनेपछि छोरी 11 महिना, अहिले छोरीलाई पनि सन्चै आरामै केही छैन, त्यस्तो नराम्रो छैन त्यस्तो? छोरी हामीले देखाउनु पर्छ होला है, छोरी देखाउनु। छोरी कति भइन्? ठिकै छ। एउटा कुन चाहिँ छ? एउटा कुखुरा खोइ ऊ त्यसलाई धकल्नु त यता ऊ त्यो हो त्यो ल समात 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 मान्छे समात च्याप्पै च्याप्पै समात त ल हो त्यो ठुलो रातवाला है हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो ल यही हो एउटा यो पनि हलुङ ठिकै छ केही छैन ल। यसको मूल्य मैले भनिसकेको छु, अब खाली हात भन्दा पनि हामीले चाहिँ ठ्याक्कै लाएर यो आज मन्जुको उद्घाटनमा 1 हातले 1000 1 हातले कुखुरा यता है त। तपाईँहरूलाई पनि चाहिएको छ, नजिकको आसपास हुनुहुन्छ भने तपाईँले पनि यसो गरिदिनु होला। 1 केजीको 500 रुपियाँ पऱ्यो भने 500 रुपियाँ हामीले बहिनीलाई भनेर दिएका छौँ। हजुरले पनि यदि चाहनुहुन्छ भनेपछि बाहिर गएर लोकल भनेर कुन कुन खुवाइदिन्छ होइन, कुन कुन कुखुरा खानुहुन्छ होला, तर यहाँ चाहिँ आइसकेर आफैले हेर्नु होला अनि त्यसरी लग्नु होला। हुन्छ गरौँ न त, साटौँ न त अब कुखुरा र पैसा ल, ल्याउनु उठाउनु त। होइन हलुङ्गो भयो के भयो त, मैले दिएँ नि त यो 500 को भए पनि, यो 200 को भए पनि, यो 1000 को भयो है त। उद्घाटन राम्रो भयो भने भोलि बिहान अरू राम्रो हुन्छ नि त, बुझ्यो? नम्बर कति? नम्बर तपाईँको नम्बर भन्नु त एकचोटि। मेरो नम्बर 98-60-41-53-26। यदि तपाईँलाई कुखुरा चाहिएको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, आएर आफ्नो तर्फबाट अलिकति थोरै भए पनि 100-200 बढी दिएर कुखुरा लगेर सहयोग गरिदिनु होला, ताकि हजुरको घरको हजुरले दिएको पैसा पनि खाली हात जाँदैन, हजुरले पनि केही पाउनुहुन्छ र उसको लागि पनि केही राम्रो हुन्छ भनेर चाहिँ यो ल उठाएर देवे तामालाई टेकिट ल समात्नु किन ल समात समात ओके 1000 रुपियाँ पहिलो बिक्री भयो नि त, राम्रो भयो नि त, उद्घाटन राम्रो भएपछि ठिक छ। यो कुखुरा मैले चिन्न लगाएँ है, यसलाई छोडौँ अहिले एकछिन कुराकानी गर्दा, अहिले उ गरौँला छोडौँला, यही हो हाम्रो
भाले जे भयो नि पोथी भयो नि भाले भयो नि ठिक छ हत्या गर्न त हुँदैन तर पनि अब यो हामीले हत्यालाई नसोचौँ अब यति नगरेपछि सबै हरेक चिजहरूमा आश्रित हुनुपर्छ भने जस्तै अब जङ्गलहरू मास्नु भएन भने चाहिँ तर ठिकै यो एक हिसाबले भनाइ पनि ठिकै तर पेटमा पनि मान्छे पनि जीवितै रहनु पऱ्यो जनावरले जनावरलाई खान्छ भनेपछि उसले पनि आफ्नो पेट पाल्नको लागि हो भने जस्तै सोच्छ हत्या गर्नु चाहिँ राम्रो होइन हामीले समर्थन गरेका छैन यो कुरा यसलाई लगाउँला अहिले अहिले चाहिँ एकछिन छोडिदिए आज साथीभाइलाई अन्तिम पटक भेटोस् न एकचोटि छोरीलाई सन्चै छ होइन के अरे सर एकचोटि छोरी ल्याउनु त एकचोटि छोरी देखाम कत्री बहिनी कता जानुभयो अब यहाँ यो सकिएपछि फेरि हाल्ने होला नि त कुखुरा अब यो खालको होइन अर्को खालको अब पहिला चाहिँ एक बोरा च्याख्लाएर अनि एक बोरा दाना किनेपछि मात्रै हाल्ने नत्र चाहिँ नहाल्ने अब कुखुराले खाना पाउँदैन नि माया लाग्छ नि छोरीसम्म कताबाट छ ल एकछिन हामी छोरीलाई पनि देखाउँछौँ अनि हामी कुराकानीलाई बन्द गर्छौँ किनकि सबै दर्शकबिनहरूको एउटा रोजाइको विषयवस्तु जुन मन्जुको कहानी मन्जुको छोरी कत्री भइन् मन्जुले के गर्दैछन् भन्ने कुरा थियो अब कुखुरा पनि देख्नुभयो मन्जुको भनेपछि अब छोरीलाई पनि एकछिन देखाउनु पऱ्यो होइन मुस्कान छोरीको नाम मुस्कान होइन हजुर ए मुस्कान मन्जुकी छोरी मुस्कान ल मुस्कान पनि ठुली भइन् हेलो हेलो भन भन्थ्यो नमस्ते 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 गर त ल नमस्ते नमस्ते गरिदेऊ नमस्ते ल नमस्ते खोइ नमस्ते ल छोरीलाई पनि देख्नुभयो छोरी पनि ठुली भएकी छन् राम्रो छन् मोटी घाँटी आमा छोरी दुइटै मोटी मोटी भएका छन् अब राम्रो होस् पछिको दिनमा पनि हामी यही शुभकामना दिन चाहन्छौँ र यदि तपाईँलाई कुखुरा चाहिएको छ खाना मन लागेको छ भने मैले नम्बर दिएको छु मन्जुको त्यो फोन गर्नुहोला आउनुहोस् एक दुई रुपियाँ बरु बढी दिनुहोस् र लगेर सहयोग गरिदिनुहोस् यति मात्रै भन्न चाहन्छौँ र पछिल्लो अवस्थामा मन्जुको अवस्था यही नै छ जे जस्तो भए पनि राम्रोसँग बसिराख्नु भएको छ राम्रो तरिकाले बस्नु भएको छ पोते हुनु भएको छ कुखुरा थोरै भए पनि पाल्नु भएको छ यति नै भन्न चाहन्छौँ जे जस्तो भए पनि मन्जुले राम्रोसँग बस्नु भएको छ थोरै भए पनि कुखुरा पाल्नु भएको छ शान्त एउटा हुने हिसाबले बस्नु भएको छ यसमै नै हामी खुसी छौँ र सम्पूर्ण दर्शकहरू पनि खुसी टोक्यो ल छोरी अहिले अहिले पिटी पिटी गरौँला है अहिले पा गरौँला है है हाँस भन हाँस एकचोटि हाँस देऊ ल ओके यति मात्र भन्न चाहन्छौँ धेरै दर्शकहरूको रोजाएको विषयवस्तु मन्जु आज सबै कुरा ठिक छ यति मात्र भन्न चाहन्छौँ धेरै धेरै धन्यवाद हेर्दै राख्नु होला टाइम्स खबर नेपाल हस्त थ्याङ्क यू सो मच थ्याङ्क यू मन्जु बाई बाई टाटा बाई बाई टाटा ल टाटा गरिदेऊ मामालाई टाटा हस् हस् थ्याङ्क यू ल एउटा फोटो खिचौँ नमस्ते नाइ नामले बोलाउन नाइ जाऊ सानो जाऊ पैसा दिन्न के गर्छ समात्र खाइहाल्ने पैसा भेट्छ त्यसै हो त थाहा छ मलाई मामाले पैसा दिने अनि त्यो समात्र खाने कोहीसँग मान्दैन यस्तै हो कि ऊसँग मात्रै कसरी पैसा पायो होइन छोरीले हाम्रो मन्जुको छोरी कति छोरी बहिनी हेर्नु त सबैजनाले होइन यसो गरेर यतो यतो यता यता ऊ न ऊ मम्मी खोइ मम्मी मम्मी खोइ मम्मी मम्मी खोइ ऊ मम्मी होइन होइन ल आऊ यहाँ बच्ची गर न त यसो गर ल हेलो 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 नानु नाम के रे मुस्कान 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 खुसी हुँदैछ मुस्कान अहिले त क्या खुसी भइरहेछ मुस्कान कता छेउ मुस्कान खै बुवादेखि झन् कस्तो डराउँछ अस्ति बुवाहरू आउनु भएको थियो जचाउन खुट्टी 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 ए टेकी टेकी यसो गर त ऊ जाम ऊ जाम ऊ हेर त ऊ चाबी है चाबी मुस्कान आऊ आऊ
ल चाबीमा कि चाबी लाने कि पैसा लाने चाबी कि पैसा समाता चाबी लाने ल फेरि एकचोटि ल ल खेला खेला चाबी लाने कि पैसा लाने समाता त एउटा कुन लाने ल पैसा कि चाबी पैसा ल हेलो गर हेलो गर हेलो गर हेलो गर है